दिवंगत आफन्तको सम्झनामा देशैभर गाई जात्रा पर्व समसामयिक विषयवस्तुमाथि प्रवचन गरिने गाई जात्राको केन्द्रमा राजनीति विशेष। विद्युत प्राधिकरणको लापरवाहीका कारण आदि नुवाको डन्धकारमा अधिकांश स्थानमा पोल ढल्नुका साथै तारले पोललाई अट्याउँदै र गोसाईकुण्डमा 9,000 भक्तजन। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म शर्मिला उप्रेती। अब समाचार विस्तारमा। दिवंगत भएका आफन्तको सम्झना तथा आत्मशान्तिको कामना गर्दै गाई जात्रा पर्व देशैभरि धुमधामका साथ मनाइएको छ। गाईका साथै मानिसलाई समेत गाईका रूपमा सिगारेर आफ्नो क्षेत्रभित्र परिक्रमा गराउने परम्परालाई अन्य समुदायको सहयोगमा नेवार समुदायले निरन्तरता दिएका छन्। गरुड पुराणमा उल्लेख भए अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र त्रैलोक अर्थात् पृथ्वीलोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुलेर मृत आत्माहरूले यमलोक प्रवेशपछि मुक्ति पाउने जनविश्वासमा मुलुकभर जस्तै नुवाकोटमा पनि नेवार समुदायको बाहुल्यता रहेको स्थानमा गाई जात्रा पर्व निकालिएको छ। गाईलाई परिक्रमा गराउनाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समातेर बैतनी पार हुन्छन् भन्ने धार्मिक विश्वास समेत रहेको छ। गाई वा गाईको रूपमा सिगारिएकालाई श्रद्धालुले दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र पैसा समेत दान गरेर गाई जात्रा पर्व मनाउने गरेका छन्। पुत्र शोकले बिहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक हुनुपर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको र यसले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउन आदेश दिए अनुरूप गाई जात्राको प्रचलन रहेको जनविश्वास रहँदै आएको छ। जात्रामा विभिन्न प्रकारका बाजा बजाई नाचगान गरेर लाखे नचाउने र मुकुट जिस्काउँदै रमाइलो गर्ने प्रचलन समेत रहँदै आएको छ। काठमाडौँ उपत्यकामा विशेष रूपले मनाइने गाई जात्रा पर्व नुवाकोटमा नेवार समुदायको बाहुल्यता रहेको नुवाकोटको टुँडीखेल, बेत्रावती, त्रिशुली, बट्टार, गङ्गटे, देवीघाट, तारुका, दुईपिपल, थानसिंह, ढिकुरी, खरानीटार लगायतका स्थानमा धुमधामका साथ मनाइएको छ। गाई जात्रा हेर्नको लागि नेवार समुदायसहित अन्य समुदायहरूको पनि सबैजसो स्थानमा उल्लेख्य सहभागिता हुने गर्छ। नुवाकोटका सर्वसाधारणहरूमा वैशाख पूर्णिमाको अवसरमा लाग्ने सिन्दुरे जात्रा र गाई जात्रा जीवनमा एकपटक नहेरे दिवंगतपछि बैतनी पार गर्न नसक्ने जनविश्वास रहँदै आएको छ। परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा भाद्रकृष्ण प्रतिपदादेखि श्रीकृष्ण जन्माष्टमीसम्म विभिन्न कार्यक्रम गरी मनाइने गरिएको छ। जात्रा अन्तर्गत रोपाईँ अर्थात् हिले जात्रा देखाइने प्रचलन समेत रहेको छ। कृष्ण अष्टमीका दिनसम्म मनाइने लाखे जात्रा पर्वका क्रममा गाई जात्रामा प्रहसन, सामाजिक विकृतिहरूप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू गाइने गरिएको छ। हिजो आज गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना गर्ने कार्यक्रमहरू समेत बढ्दै गएको छ। सोमबारबाट सुरु भएको जात्रा 7 दिनसम्म मनाइनेछ। कलाकारहरूले गाई जात्राको विषयमा मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गरी समसामयिक विषयवस्तुमाथि व्यङ्ग्य गर्ने गरेका छन्। व्यङ्ग्यको केन्द्रबिन्दुमा राजनीति विषयवस्तु बढिरहँदै आएको छ।
सोमबारबाट सुरु भएको जात्रा कृष्ण अष्टमीको दिनमा रथयात्रा गरी जात्रा समापन गरिनेछ। एक वर्षभित्र मृत्यु भएका नागरिकहरूको घर घरबाट गाईलाई सिँगारेर निकालिने गरेको छ। परिवारमा ज्यान गुमाउनेहरूको आत्मशान्तिका लागि नागरिकहरूले सोमबार बिहानैदेखि बालकहरूलाई सिँगारेर गाई बनाएर जात्रा देखाएका छन्। गाई जात्रा देखाइने नुवाकोटको मुख्य स्थान त्रिशुली बजार, बट्टार पुरानो पाटी, खरानीटार लगायतका क्षेत्रहरूमा जात्रा हेर्नका लागि नागरिकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। मुखमा जुङ्गा, निधारमा टीका, ओठमा लाली र टाउकोमा सिङ बनाएर सजिएका जात्रा गाईरूपी बालकहरू टोलटोलमा परिक्रमा गर्ने चलन छ। नेवार समुदायमा आफन्तको निधनपछि उनीहरूको आत्मशान्तिको लागि मृत्यु भएको वर्ष गाई जात्रा निकाल्ने परम्परा हो। बौद्ध नेवारहरू मृतात्माको मोक्षको कामना गर्दै र हिन्दूहरू स्वर्गवास हुने विश्वास राखेर गाई जात्रा निकाल्ने गर्छन्। श्रेष्ठ, अमात्य, जोशी, महर्जन, नकर्मी, शाही लगायतका थर भएकाहरूले यो रीति मान्दै आएका छन्। अब पालो आजको विचारको। आजको विचारमा हामीले जात्रामा भेटिएका नागरिकहरूलाई सोधेका छौँ गाई जात्राको महत्त्व के छ, सुनौ उनीहरूको बोली जस्ताको तस्तै। गाई जात्रा अत्यन्त महत्त्वपूर्ण पर्व हो नेवारी समुदायको लागि। यो मरेका व्यक्तिहरूलाई स्मरण गर्दै वर्षभरिका जो जुन पीडा भएको छ, दुःख भएको छ, यो मृत्यु भएकाहरूको त्यसको स्मरणमा र एकातिर हामी यो स्वर्ग जाने बाटोको निर्धारण गरिन्छ भने भनाइ छ भने, अर्कोतिर यो गाई जात्रा पर्वमा विविध यो नृत्यहरू, विविध हास्य पात्रहरू प्रस्तुत गर्छ र त्यो प्रस्तुत गर्दाखेरि मृतकहरूको परिवारलाई र हाँसोमा परिवर्तन गरिदिन्छ भन्ने एउटा भनाइ छ। भित्री उद्धार कार्यक्रम अरे यो, हामीले जुन हाम्रा दाजुभाइ, आमा बाबु, बाजे जो परलोक भए उनको आत्मा शान्तिको लागि गाई बनाएर यो गाईले भवसागर तार्दिन्छन् भनेर आजको दिनमा गाई निकालेर गाई पनि ल्याउँछन्। कहिले गाई बाछी नै ल्याउँछन्, कहिले यो माउ बनाएर बच्चाहरू बनाएर, यो परम्परा आजसम्म यो चलिआएको छ। यो परम्परा रहिराख्नुपर्छ, यो पितृ उद्धार कार्यक्रम भएको हुनाले यो रहिराख्नुपर्छ। खास गाई जात्राको महत्त्व भनेको अब पितृ मरेको मान्छेहरू सन्दर्भमा अब हामीले गाई निकालेपछि पितृ टर्छ भन्ने उद्धार हुन्छ। चाहिँ अब त्यो चाहिँ मल्ल राजाको पालोदेखि त्यो भएको प्रचलन अनुसार हामीले थाहा भए अनुसार त्यो नानीलाई सो परे अनि केही गर्दा पनि त्यस्तो घटेन अरे कि, केही गर्दा नि रानीलाई सो घटेन अरे। अनि त्यहाँबाट नयाँ गाई जात्रा अनि यो गाई जात्रा निकालेको होइन, गाई जात्रा निकाल्दाखेरिमा अनि सबै बेला त सेतो लुगा लगाउने चलन थियो होइन, सबैले सबैले सेतो लुगा लगाउने चलन थियो। अनि रानीले यो हेर्दाखेरिमा दरबार, रानीले दरबारबाट हेर्दाखेरिमा होइन, हेर्दाखेरिमा त अनि त्यो सहरभरि नै जम्मै सेतो लुगा लगाएको चाहिँ देखेँ। देखेपछि अनि त्यहाँबाट रानी पनि सन्तुष्टि भएर सञ्चालित भएर होइन, मल्ल काली मल्लको बच्चा चाहिँ मृत्यु भएको हुनाले त्यहाँ बहुत पुत्र स्वभाव परेको हुनाले केही गर्दा पनि चित्त नबुझेर अनि राजा ती मल्ल राजाले चाहिँ अनि गाई जात्रा चलाएर चाहिँ रानीलाई त्यो पुत्र स्वभावबाट चाहिँ त्यो सान्त्वना होस् भनेर अब सबैले गाई जात्रा चलाऊ भनेर चाहिँ भनिया भनेर चाहिँ भनिसक्नु चाहिँ मैले थाहा पाएको छु। राजा प्रताप मल्लले आफ्नो मल्लको आफ्नो छोरा को मृत्यु भएकोमा अनि रानीले धेरै हलापमिलाप गरिन् र अनि त्यसपछि आएर उसले चाहिँ अब त्यो देशभरिका सबै मान्छे मरेका घरहरूबाट गाई निकालेर अनि एउटा जात्राको प्रचलन गरेपछि अनि गर्दाखेरि अब मेरो छोरा भनेको त मेरो मात्रै मर्दा रहेछन्, सारा संसार देशभरि सबैका छोराहरू मर्दा रहेछन्, अब मेरो छोरो मर्नु र अरूको छोरो मर्नु बराबरी नै हो भन्ने भावना दर्शाउनको लागि राजा प्रताप मल्लले रानीलाई एउटा सान्त्वना दिनको लागि एउटा राज्यमा गाई जात्रा निकाल्ने प्रचलन चलाएका हुन्। त्यो बेलादेखिको अहिलेसम्म गाई जात्राको प्रचलन चलि नै रहेको छ। यो चाहिँ प्रायः गरी नेवार समुदायले
मा चाहिँ बढी निकालिन्छ, अरू चाहिँ दर्शकहरूमा हुनुहुन्छ, अरूले पनि सहयोग गर्नुहुन्छ। हिन्दू संस्कार अनुसार चाहिँ हाम्रा यो समाजमा भएका पितृहरू जो बितेर जानुभएको छ, एक वर्षभित्र बितेर जानुभएको चाहिँ पितृहरूको सम्झनामा उहाँको चाहिँ स्वर्गको बास रहोस्, उहाँ चाहिँ तरोस् भन्ने हेतुले चाहिँ यो वार्षिक रूपले मनाउँदै आएको जात्रा हो। यो चाहिँ जहाँसम्म लाग्छ प्रताप मल्लको पालादेखि सुरु भएर निरन्तर रूपमा यहाँ पनि भइरहेको छ। तपाईँ त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। ककनी गाउँपालिका अन्तर्गत ओखरपौवा महालक्ष्मी मन्दिर नजिक टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट फोहोर लिएर जाँदै गरेको बा 2 ख 61 18 नम्बरको टिप्परको ठक्करबाट ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँ बस्ने 45 वर्षका पदमबहादुर बलामीको मृत्यु भएको हो। टिप्परको ठक्करबाट सोमबार बिहान करिब 7 बजे उनको घटनास्थलमै मृत्यु भएको ककनी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चन्द्रबहादुर बलामीले जानकारी दिए। नेपाल विद्युत प्राधिकरण त्रिशुली वितरण शाखाको चरम लापरवाहीका कारण एक सातादेखि जिल्लाको आधा भूभाग अन्धकार भएको छ। हप्ता दिन अघि लिएको गाउँपालिका वडा नम्बर 1 रहेको 33,000 केबी प्रसारण लाइनको पोल कोल्टी भएर तार झोलिन पुग्दा तार नागेर बाटो पार गर्दा करेन्ट लागि 1 महिलाको मृत्यु र 2 जना घाइते भएपछि विद्युत अवरोध भएको थियो। देवीघाट चौघडा जाने सब स्टेसन 33,000 केबी लाइनमा परेर पैदल यात्री तुलसा अधिकारीको मृत्यु भएको थियो भने 2 जना अझै काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारार्थ छन्। सातादेखि वितरण शाखाले विद्युत लाइन मर्मत सम्भार ढिलाइ गरेपछि माथिल्लो भेग लिखु आदि शिवपुरी पञ्चकन्या दुब्चेश्वर र सुरगढी गाउँपालिका अन्धकार छ। मध्यपहाडी लोकमार्गको ढिकुरी बराफेदी स्थित उक्त खरे खोलामाथि हालिएको पक्की पुलको समेत असरले बिजुलीको पोलमा क्षति पुगेको स्थानीयको आरोप छ। उक्त खोलामाथि हालिएको पक्की पुल साँगुरो पुल वरिपरि संरक्षण वाल नलगाएकाले बिजुलीको पोल मुनि भेलले माटो बगाएको थियो। केही बिजुलीका पोल फेर्नुपर्ने स्थानीयको माग रहेकोमा प्राधिकरण सहमत भएको स्थानीयहरूले अन्य माग नराखे तथा मर्मत गर्ने वातावरण बनाए बेलुकाबाटै विद्युत सेवा सुचारू गरिने प्राधिकरणले जनाएको छ। विद्युत आपूर्ति बन्दप्रति नुवाकोटबाट निर्वाचित जनप्रतिनिधि मौन बसेको भन्दै स्थानीय र सामाजिक सञ्जाल प्रयोगकर्ता आक्रोशित बनेका छन्। गोले थरका मानिसले गोसाई थान जान हुँदैन भन्ने पुरानो परम्परा तोड्दै एक राष्ट्र सेवकले गोसाईकुण्डको यात्रा सफलताका साथ सम्पन्न गरेका छन्। सत्ययुगदेखि नै गोले थरका मान्छेले भैरवकुण्ड हेर्न नहुने भनाइ थियो। आफूले पनि गोसाईकुण्डतर्फ जाँदै गरेका गोले थरका व्यक्ति नभेटेको बताउँदै रसुवा जिल्लाका वरिष्ठ समाजसेवी दावा फिन्जो तामाङले कृष्णबहादुर गोलेको गोसाई थान सफल यात्राले गोले थरका मानिसमा परेको पुरानो अन्धविश्वास हटेको बताए। यस्तै गोले थरका मानिसलाई भैरवकुण्डको मात्र डर हो, जाँदा जाँदै बाटो बाटै देखिने र ककरो भिरमा हिँड्दा जतिखेर पनि देखिने भएकाले गोले थरका व्यक्ति गोसाईकुण्डको यात्रामा कुनै पनि नभेटिएको पुरोहित टङ्कप्रसाद ढकालले बताए। गोसाईकुण्ड र भैरवकुण्ड 200-300 मिटरको मात्र दूरीमा तलमाथि पर्ने र किम्वदन्ती अनुसार सत्ययुगमा आफ्नै श्रीमती समेत साथमा लिई तान्त्रिक विधिका साथ भैरवकुण्डको अधिपति जमाउन ढ्याङ्ग्रो बजाउँदै कुण्डको डिलमा गोले झाँक्री पुगी श्रीमतीले भने, तिमीले आँखा चिम गरेर यो डिलमा बसी नछोडिकन ढ्याङ्ग्रो बजाइराख र म बाहिर निस्केपछि अक्षताले मेरो शरीरमा हिर्काउनु। यति भनेर कुण्डभित्र पसेर केही बेरको भीषण लडाइँ पश्चात गोले र भैरव 2 सर्पको रूपमा बाहिर पछारिन आउँदा झाँक्रिनीले डराई ढ्याङ्ग्रो छोडेर भाग्दा भैरवको विजय भई भैरवकुण्डभित्र गोले झाँक्रीको देहावसान भएकाले गोले थरका व्यक्ति गोसाईकुण्ड तीर्थ नजाने गरेको बताइन्छ। यस वर्ष गोसाईकुण्डमा करिब 9,000 भक्तजनले स्नान गरेको गोसाईकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा हुँ। नमस्कार।